प्रोत्साहन टिभी र प्रोत्साहन पेजलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई नेपाल लगायत विभिन्न देशमा छरिएर बस्नुभएका नेपाल भाषी दाजुभाइ दिदीबहिनीहरूलाई म स्थानीय दर्शन मण्डलीको पास्टर डेभिड दाहालको तर्फबाट जय मसीह अनि नमस्कार भन्न चाहन्छु। म आज यहाँहरूको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू प्रोत्साहन टिभीको मार्फतबाट प्रोत्साहन यहाँहरूलाई दिन चाहन्छु। यो व्यवस्था मिलाइदिनु हुने आदरणीय गुरुजन हाम्रो गुरुबा सुन्दर गुरुङज्यूलाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु। आज म तपाईहरुको बीचमा परमेश्वरको वचन, परमेश्वरले चाहिँ मानिसको जीवनमा रूपान्तरण ल्याउनुहुन्छ। उहाँले चंगाई छुटकारा मात्रै होइन, समाजमा भएका विकृति र विसंगतिलाई पूर्ण रूपबाट निर्मूल गरेर समाजलाई रूपान्तरण गराउनुहुन्छ भन्ने विषयमा यहाँहरूलाई उत्साह प्रदान गर्न चाहन्छु। आउनुहोस् हामी सबैजना मिलेर परमेश्वरको वचनबाट एउटा खण्ड पढौं। यहाँहरूले मसँगै यदि छ भने हेर्न सक्नुहुन्छ, छैन भने सुन्न सक्नुहुन्छ। म लुकाको पुस्तक 8 अध्यायबाट तपाईहरुलाई केही कुराहरू उत्साह दिन चाहन्छु। लुकाको पुस्तक 8 अध्यायको 43 देखि 48 पदसम्मबाट म यहाँहरूको बीचमा केही कुराहरू शेयर गर्न चाहन्छु। आउनुहोस् म यो खण्डलाई यो समय पढ्छु। अनि 12 वर्षदेखि रगत बग्ने रोग लागेकी एउटी स्त्री जो आफ्नो सारा जीविका वैद्यहरूका निम्ति खर्च गरेर पनि कसैद्वारा निको हुन सकेकी थिइन, उहाँको पछिल्तिर आई र उहाँको वस्त्रको किनार छोई अनि तुरुन्तै उसको रगतको बहाउ बन्द भइहाल्यो। अनि येशूले भन्नुभयो, कसले मलाई छोयो? जब सबैले इन्कार गरे तब पत्रुस र उनीसँग हुनेहरूले भने, हे स्वामी, भीड तपाईको वरिपरि खचाखच छ, ठेलमठेल गर्दछ, तपाई भन्नुहुन्छ कसले मलाई छोयो? अनि येशूले भन्नुभयो, कसैले मलाई छोएको छ, किनभने मबाट शक्ति निस्केर गएको मैले थाहा पाएँ अनि म चाहिँ लुकिरहिनछु भनी जब त्यस स्त्रीले थाहा पाई तब ऊ कामदै आई र उहाँको सामु घोप्टो परेर कुन कारणले उसले उहाँलाई छोएकी थिई र कसरी ऊ तुरुन्तै निको भई सो कुरा उसले उहाँलाई सबै मानिसको सामु बताई। अनि उहाँले उसलाई भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैलाई परमेश्वरले आशीष दिनुभएको होस्। अलिकति यहाँहरूको बीचमा यो प्रसङ्ग मैले राख्न चाहे। यतिखेर प्रभु येशू सभाघरको शासक याइरसकी छोरीलाई निको पार्नको लागि बाटोमा जाँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्नु हुँदाखेरि त्यहाँनिर रगत बग्ने स्त्री जो 12 वर्षदेखि पीडित थिए, त्यो स्त्रीले आएर प्रभु येशूलाई छोएर चंगाई भएको घटना यहाँहरूको बीचमा मैले राखिसकेको छु। यो घटनाबाट म आज यहाँहरूलाई 5वटा कुराहरू बताउन चाहन्छु। 5वटा कुराहरू अलिकति यहाँहरूले बुझ्नुपर्ने अवस्था चाहिँ के देख्छु म भने, यतिखेर यो स्त्री जुन 12 वर्षदेखि रगत बगिराखेकी थिए, उसको ब्याकग्राउन्डको बारेमा अलिकति हामीले बुझ्न आवश्यक हुन्छ। ऊ स्त्री यहुदी थिए, यहुदी धर्म मान्ने स्त्री थिए। तपाईहरुले यहाँनिर यो लेवीको पुस्तक 15 अध्यायमा हेर्नुभयो भनेदेखि रगत बग्ने रोग लागेको स्त्रीको अवस्था कस्तो हुन्छ, कति दिनसम्म शुद्धिकरण गर्नुपर्छ भन्ने कुरा स्पष्टसँग लेखिएको छ। महिनावारी भएको स्त्रीले 7 दिनसम्म अशुद्ध भएको कारणले गर्दा ऊ 7 दिनसम्म छुट्टै बस्नुपर्छ।
उसको खाने पिउने कुराहरू सबै कुराहरू छुट्टै हुन्छ। उसलाई कसैले छुइँदैन, उसको भाँडाकुँडा पनि कसैले छुइँदैन। र 8औं दिनमा उसले स्नान गरेर सबै कुराहरू धोएपछि अनि बल्ल मानिसहरूलाई उसले छुन पाउँछ, मानिसको अघिल्तिर जान पाउँछ। यस्तै खालकी यो स्त्री हो। अब यो स्त्रीको बारेमा म 5वटा कुराहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। पहिलो कुरा, ऊ चाहिँ शारीरिक रूपबाट कमजोरी छ। 12 वर्षदेखि रगत बगिराखेको छ। उसको शरीरको सबै रगतहरू चाहिँ बगेर सिद्धिसकेको छ। उसको शरीर पुरै खलपत्रे भएको छ, पुरै सेतो भएको छ। उसको शरीरमा हेमोग्लोबिनको मात्रा छैन। प्रियहरू, तपाईँ एकचोटि विचार गर्न सक्नुहुन्छ, रगत जति पुरै बगिसकेपछि उसको शरीरको अवस्था कस्तो हुन्छ। शारीरिक समस्या भोगिराखेकी छ त्यो स्त्री 12 वर्षदेखि। विचार गर्नुहोस्, 2 दिन 3 दिनसम्म हुँदाखेरि त हाम्रा साधारण हाम्रा आमा छोरीहरूलाई कस्तो अवस्था हुन्छ विचार गर्नुहोस् त। 12 वर्षदेखि रगत बगेको अवस्था, शारीरिक रूपबाट एकदमै कमजोर भइसकेकी छ यो स्त्री। सायद उठेर हिँड्न सक्ने अवस्था पनि छैन, एकदमै गाह्रो अवस्था। सायद लौरो टेकेर हिँडेको हुनुपर्छ मेरो बुझाइमा, मेरो विचारमा। शारीरिक समस्या उसको जीवनमा ठुलो समस्या छ। अनि अर्को कुरा, अर्को समस्याको विषयमा म कुरा गर्दैछु। अर्को समस्या चाहिँ उसको भौतिक समस्या छ। उसँग भएको सबै रुपैयाँ पैसा धन सम्पत्ति, घर जग्गा जमिन, गाई बस्तु भेडा बाख्रा सबै कुराहरू उसले बेचिसकेको छ। किन थाहा छ? आफ्नो उपचार गर्नको लागि। यहाँनिर तपाईँले हेर्नुभयो भने सुरुमै देख्नुहुन्छ, आफ्नो सारा जीविका वैद्यहरूका निम्ति खर्च गरेर कसैद्वारा पनि निको हुन सकेकी थिइन। उसको जीविका नै सम्पूर्ण सकिसकेकी छ। उसले जीविका भनेको बुझ्नुहुन्छ, जीविकोपार्जन गर्ने साधनै छैन उसँग। आय आम्दानीका स्रोतहरू छैन, सिद्धिए, जग्गा जमिन सिद्धियो, रुपैयाँ पैसा सिद्धियो, घर जग्गा सिद्धियो, कहीँ केही पनि छैन। हुनसक्छ उसले बाटोमा बसेर माग्नु पर्ने अवस्था भएको हुनुपर्छ। सबै कुरा सिद्धिएपछि के हुन्छ तपाईँ आफै विचार गर्नुहोस् त। खास्टो ओढ्यो र बाटोमा बस्यो अनि 1 रुपियाँ 2 रुपियाँ मागेर बस्नुपर्ने अवस्था। आर्थिक रूपबाट पनि ऊ एकदमै विपन्न, सबै कुरा सिद्धिएर, पहिलेदेखिको विपन्न होइन, उपचारको क्रममा सिद्धिएको अवस्था छ। दोस्रो कुरा तपाईँले याद गर्नुभयो, पहिलो कुरा शारीरिक रूपबाट ऊ कमजोरी छ, समस्या भोगिराखेको छ। दोस्रो कुरा उसको जीवनमा आर्थिक समस्या छ, ठुलो आर्थिक भार उसको जीवनमा परेको छ। सायद घर परिवारबाट पनि उसलाई किन यत्रो पैसा सकिस् भनेर दबाब दिएको हुनुपर्छ। तेस्रो कुरा सामाजिक समस्या छ उसको जीवनमा। समाजले 12 वर्षदेखि उसलाई इन्कार गरेको छ। 12 वर्षदेखि उसलाई स्वीकार गर्दैन समाजले। किन थाहा छ? उसलाई चाहिँ अशुद्ध भनिन्छ। उसको चाहिँ निरन्तर ब्लिडिङ भइराखेको छ। समाजले उसलाई छुँदैन। सायद भात दिँदाखेरि पनि परैबाट हुत्याइदिन्छ, अथवा उसले खाएको भाँडाकुँडामा परैबाट लगेर हालिदिने अवस्था हुन्छ। उसको लुगा फाटोको पनि त्यस्तै समस्या भइराखेको हुनसक्छ। ओढ्ने ओछ्याउने पनि 12 वर्षदेखि त्यही चलाउँदाखेरि कस्तो अवस्था भयो होला तपाईँहरू विचार गर्नुहोस्। सामाजिक रूपबाट ऊ पूर्ण रूपबाट समस्यामा परेकी छ। समाजले उसलाई नराम्रो दृष्टिले हेरिराखेको छ। यो चाहिँ अशुद्ध हो, यसलाई छुनु हुँदैन, यसको नजिक पर्नु हुँदैन, यससँग नजिकमा कुराकानी गर्नु हुँदैन। यस्तो खालको अवस्था उसको जीवनमा हुन सक्छ। प्रियहरू याद गर्नुहोस्, मैले 3वटा कुराहरू बताएछु। अर्को चौथो कुरो चाहिँ उसलाई आत्मिकी समस्या छ। आत्मिकी समस्या चाहिँ के हो भनेदेखि अब मेरो आत्मिकी अवस्था के होला भनेर उसले कुनै पनि त्यो निर्णय गर्न सकिराखेको छैन। अब मेरो आत्मिकी जीवन कस्तो होला भनेर उसले एक्ज्याक्टली निर्णय गर्न सक्ने अवस्था छैन। आत्मिक रूपबाट ऊ एक प्रकारले समस्यामा पिरो लिइराखेको छ। अनि अन्तिम तथा 5औं कुरा, उसको जीवनमा भावनात्मक समस्या छ। तपाईलाई थाहा छ, तपाईँ धेरै बाइबल पढ्ने मान्छेहरू हुनुहुन्छ, तपाईले
पहिलो शमूएलको पुस्तक 9 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर मोपी बोसेत भन्ने मान्छेले म त मरेको कुकुर हुँ भनेर आफूले आफूलाई सम्बोधन गर्छ। अनि यो आइमाईले पनि त्यस्तै, म त केही गर्न नसक्ने मान्छे, म त गए गुज्रेको मान्छे, म केही गर्न नसक्ने मान्छे हुँ, म बाँच्न सक्दिनँ भनेर ऊ आफै भित्रभित्रै निराश भइराखेको अवस्था हुन्छ। ऊ भावनात्मक रूपबाट पनि समस्यामा भोगिराखेको छ। 5 प्रकारका समस्या उसको जीवनमा छ। शारीरिक समस्या छ, आत्मिक समस्या छ, भौतिक समस्या छ, सामाजिक समस्या छ र भावनात्मक समस्या छ। प्रियहरू, विचार गर्नुहोस्, तर यी सबै कुराको समाधान ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशूले यी सबै समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। उसको अन्तिम आशा भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यस्तो अवस्था भोगिराखेको अवस्थामा उसले सुनेकी थिए ख्रीष्ट येशूलाई मैले भेट्टाएँ भने ख्रीष्ट येशूले मलाई निको पार्नुहुन्छ भन्ने थोरै झिनो विश्वास लिएर प्रभु येशूलाई गएर उसले पछाडितिरबाट छुन्छे। अगाडि ठुलो भिड छ, अगाडिबाट ऊ जान सक्ने अवस्था छैन, पछाडितिरबाट छुन्छे। सायद अगाडितिरबाट जाँदै गर्दाखेरि मानिसहरूले उसलाई ठेलेर छिर्न दिँदैनन्, अथवा यो अछुत हो भनेर, यो अशुद्ध हो भनेर जान दिँदैन भनेर ऊ पछाडितिरबाट गएर प्रभु येशूलाई छुन्छे। जसै येशूलाई छुन्छे उसको रगत बग्ने रोग पूर्ण रूपबाट निको हुन्छ। प्रभुलाई स्तुति होस्। अनि प्रभुले त्यहाँनिर भन्नुहुन्छ मलाई कसले छुँदैछ। अनि धेरैजना मानिसहरूले भन्छन् यत्रो भिड ठेलमठेल छ, तपाईँले कसले छुए भनेर किन यसरी कुरा गरिरहनुहुन्छ, कसैले छुएको छैन। सबैले छुएको छैन भनेपछि प्रभु येशूले आफूले थाहा गर्नुभएको छ मलाई कसैले छुइराखेको छ। अनि उसले आफ्नो कुरा लुकाएर राख्न सक्दिनँ भन्छे, गुरुज्यू मैले तपाईँलाई छुएँ, यो कारणले गर्दा छुएँ भनेर उसले सबै कुरा यथार्थ बताउँछे। अनि त्यसपछि प्रभुले भन्नुहुन्छ छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, जाऊ अब शान्तिसँग बस। प्रियहरू, तपाईँ जतिजना प्रभुलाई विश्वास गर्ने प्रियजनहरू हुनुहुन्छ, यतिखेर तपाईँले विचार गर्नुहोस्, तपाईँको र मेरो जीवनमा दैनिक येशूको स्पर्श चाहिन्छ। बिना स्पर्श तपाईँको र मेरो जीवनमा शक्ति आउँदैन। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदले भन्छ जब पवित्र आत्मा आउनुहुन्छ तिमीले शक्ति पाउनेछौ। यदि तपाईँले येशूको शक्ति पाउनु भएन भने तपाईँले र मैले केही गर्न सक्दैन। येशूको शक्तिको आवश्यकता छ। येशूको शक्ति पाउनको लागि येशूलाई हामीले छुनु पर्छ। येशूलाई छुने माध्यम भनेको चाहिँ परमेश्वरको वचन हो। दिनदिनै तपाईसँग परमेश्वर बोल्न चाहनुहुन्छ। छोरी तिमीलाई म के गरिदिउँ, छोरा म तिम्रो लागि के गरिदिउँ। तपाईले प्रभुबाटको शक्ति चाहनुहुन्छ, प्रभुबाटको उपस्थिति चाहनुहुन्छ, प्रभुसँग भएर जीवन जिउन चाहनुहुन्छ। प्रभु आफ्नो शक्ति तपाईलाई दिन तयारी हुनुहुन्छ। तपाईले प्रभुलाई छुनुहोस्, प्रभुलाई भेट्नुहोस्, प्रभुसँग सम्बन्ध बनाउनुहोस्, प्रभुसँग नजिक हुनुहोस्। हुन सक्छ धेरै लामो समयदेखि तपाईँ प्रभुलाई विश्वास गरिराख्नु भएको छ, तर तपाईले आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्नो रीतिथिति छोड्नु भएको छैन। तपाईको जीवनमा थुप्रै समस्या हुन सक्छ। आज म यो प्रोत्साहन टिभी, प्रोत्साहन पेज मार्फतबाट तपाईलाई म आग्रह गर्न चाहन्छु, तपाईले आज प्रभु येशूलाई छुनुहोस्। तपाईले आजै प्रभु येशूको शक्तिलाई तपाईले महसुस गर्न सक्नुहुन्छ। मैले बोल्दै गरेको शब्दले अन्यथा अर्को अर्थ नलागोस्। मैले भन्न खोजेको तपाईको रीतिथिति परम्परालाई पूर्ण रूपबाट छोड्नुस् भन्न खोजेको होइन। तपाईले र मैले गर्दै आएका कुसंस्कार र कुपरम्पराहरूलाई चाहिँ येशूले छोड्न भन्दै हुनुहुन्छ। याद गर्नुहोस्, तपाई हाम्रो देश नेपालमा, यतिखेर म नेपाल भाषी भएको कारणले गर्दा नेपालीमा भन्दैछु, नेपालमा पश्चिमतिर हेर्नुहोस् त अझै पनि छौपडी, तपाईलाई थाहा छ, महिनावरी भएको स्त्रीलाई लगेर गोठमा राखिन्छ। गाई बस्तु बस्ने गोठमा ओड्ने ओछ्याउने दिँदैन, भाँडा कुँडा दिँदैन। त्यतिखेर त स्याहार सुसार चाहिने समयमा उल्टो लगेर गोठमा लगेर सुन्। कतिजना सर्पले डसेर मरिराखेका छन्।
कतिजना खाना नपाएर चिसो लागेर निमोनिया भएर मरेको घटनाहरू हामीले सुनिराखेका छौँ। के यो असल हो त? यो हाम्रो परम्परा होइन? के यो हाम्रो संस्कृति होइन? प्रभु येशूले ती कुराहरूलाई इन्कार गर्नुहुन्छ। प्रभु येशूको एउटै चाहना हो, कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्, जुन जीवन चाहिँ परिवर्तन भएको जीवन होस्। प्रियहरू, आज म तपाईँलाई आग्रह गर्न चाहन्छु, जतिजना तपाईँ ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, यो च्यानल हेर्दै हुनुहुन्छ, यो पेजलाई तपाईँले हेर्दै हुनुहुन्छ, यतिखेर तपाईँले विचार गर्नुहोस्, कतै तपाईँ पनि यी 5 वटा समस्यामा भौतारिरहनु भएको त छैन? याद गर्नुहोस्, कतिचोटि तपाईँलाई अगाडिबाट जानलाई, चर्चमा जान लाज भइराखेको होला, भित्रभित्र चर्च जाउँ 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 लागिराखेको होला, येशूलाई भेटौँ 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 लागिरहेको होला। तपाईँ पछाडिबाट पनि आउन सक्नुहुन्छ है। तपाईँको छेउछाउमा बसेका क्रिस्चियनहरूलाई पनि तपाईँले खोज्न सक्नुहुन्छ। के हुन्छ बताउनुहोस् न, येशूको बारेमा मलाई बताउनुहोस् भनेर राति सुटुक्क गएर पनि तपाईँले सोध्न सक्नुहुन्छ। येशू तपाईँको मनलाई शान्ति दिने परमेश्वर हुन्छ। तपाईँ तनावमा हुनुहुन्छ, तपाईँसँग धन सम्पत्ति प्रशस्त छ, तपाईलाई निन्द्रा लाग्दैन, छटपटी हुन्छ, बेचैनी हुन्छ, तपाईलाई येशूले त्यो छटपटी भएको मनमा शान्ति दिन सक्नुहुन्छ। रातभरि मिठो निन्द्रा दिन सक्नुहुन्छ। गत हप्ता मैले एकजना बहिनीलाई भेट्टाएको थिएँ। उहाँ 7 वर्षदेखि सुत्न सक्नु भएको थिएन। उहाँको वेट जम्मा 35 केजी थियो। याद गर्नुहोस्, 32 वर्षको मान्छे 35 केजी। याद गर्नुहोस् त, जो जवानी अवस्थामा। किन त भन्दा उहाँ निन्द्रा नै लाग्दैन, उहाँलाई छटपटी हुन्छ, जस्तो खायो त्यस्तै जान्छ। डाक्टर कहाँ लिएर गयो, कुनै पनि औषधि उपचार गर्दाखेरि पनि उहाँलाई डाक्टरले भन्छ केही पनि भएको छैन, तपाईँको सबै कुराहरू नर्मल छ। अनि झाँक्री कहाँ गयो, झाँक्रीले भन्छ कालो बोका ल्याऊ, कालो भाले ल्याऊ, यति पैसा ल्याऊ, उति पैसा ल्याऊ। उहाँ जानुहुन्छ, उपचार गर्नुहुन्छ, 1 हप्ता ठिक हुन्छ, 1 हप्तापछि फेरि त्यस्तै हुन्छ। अनि मैले उहाँलाई भेट्टाएँ, येशूको बारेमा बताएँ। येशूले बहिनी तपाईँलाई पूर्ण रूपबाट जीवन दिन चाहनुहुन्छ, त्यो पनि स्वस्थ जीवन दिन चाहनुहुन्छ भनेर येशूको बारेमा यही घटनाबाट बताएँ। अनि उहाँले त्यसै घडी प्रभु येशूलाई भेट्नुभयो, छुनुभयो, टच गर्नुभयो। अनि उहाँ त्यो राति मजाले बेलुका 8 बजे सुत्नु भएको, बिहान 6 बजे बिउनुभयो। अनि मलाई भन्नुभयो भोलिपल्ट बिहान फोन गर्नुहोस् सर, म आज रातभरि सुत्न सकेँ, म फेरि पनि मलाई एकचोटि प्रार्थना गर्न आइदिनुहोस्। म गएँ, उहाँ भक्तपुरमा हुनुहुन्थ्यो, उहाँ गएँ, उहाँलाई भेटाएँ, प्रार्थना गरिदिएँ। उहाँ अहिले पूर्ण रूपबाट निको हुनुभएको छ। तपाईँ अस्वस्थ हुनुहुन्छ, सामाजिक रूपबाट तपाईँ समस्यामा पर्नु भएको छ, आत्मिक रूपबाट तपाईँ समस्यामा हुनुहुन्छ। अब मृत्यु पछिको मेरो जीवन के हुने होला भनेर तपाईँ अन्योलमा हुनुहुन्छ। प्रभु येशूले भन्दै हुनुहुन्छ, बाटो सत्य र जीवन म नै, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। प्रियहरू, म ब्राह्मण परिवारको मानिस, ब्राह्मणको छोरा, गाईको पुच्छर समातेर बैतरणी नदी तर्नुपर्छ भन्ने व्यक्ति। तर जब मैले बाइबल पढेँ, सत्य कुरा के रहेछ भन्ने कुरा बाइबलमा पाएँ। बाइबलमा स्पष्ट परमेश्वरको वचनले भन्छ, बाटो सत्य र जीवन चाहिँ म नै, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। अनि त्यो घटनाले मलाई छुयो। त्यो घटनाले मलाई छोएपछि मैले सबै कुराहरू रिसर्च गर्दै गएँ। अनि येशू मात्रै सत्य हुनुहुँदो रहेछ र सत्यले मात्रै मानिसलाई स्वतन्त्र पार्दो रहेछ भन्ने कुरा मैले बुझेँ र येशू ख्रीष्टलाई विश्वास गरेँ। अनि यी सबै कुराहरूले मानिस एक प्रकारको समस्यामा छ, मृत्युपछिको जीवनको समस्यामा छ। कहाँ जाने भन्ने कुरा मानिसले मतलबै गरेको छैन। अनि शारीरिक रूपबाट कति उपचार गर्दा पनि निको भइराखेको छैन, थकित भएको छ, रुपैयाँ पैसाहरू सिद्धिसकेको छ। अब यतिखेर म तपाईँलाई भन्छु, मर्नभन्दा बौलाउन निको भनेर नेपालीमा उखान छ। तपाईँ आजै त्यो समस्या भोगिरहनु भएको छ भने आजै येशूलाई भेट्नुहोस्। येशूले तपाईँको समस्यालाई समाधान गर्नुहुन्छ। आज प्रभुले भन्दै हुनुहुन्छ, ए छोराछोरी हो, म कहाँ आओ भनेर बोलाउँदै हुनुहुन्छ। तपाईँ सामाजिक समस्याबाट, शारीरिक समस्याबाट, आर्थिक समस्याबाट तपाईँ जेलिरहनु भएको छ भने येशू कहाँ आउनुहोस्। फेरि मैले यसको मतलब यो होइन, मैले तपाईँलाई चर्चमा आउनुहोस्, येशूलाई भेट्नुहोस्, रुपैयाँ पैसा पाइन्छ भन्न खोजेको होइन। तपाईँ समस्यामा हुनुहुन्छ, छुटकारा चाहिँ येशूमा छ। येशूले निको पार्ने मात्रै होइन, कुसंस्कार र कुपरम्पराबाट समाजलाई रूपान्तरण गराउनुहुन्छ। येशू चाहिँ रूपान्तरण गर्ने परमेश्वर हुनुहुन्छ।
त्यसैले हाम्रो एउटा भनाइ छ, नेपालीमा उखान छ, रीतिले रित्याउँछ, थितिले थिच्छ रे प्रियहरू। रीति थिति परम्परा भन्दा माथि परमेश्वर हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ। त्यो येशू प्रभुलाई तपाईँले भेट्नुभयो भने तपाईँको मेरो जीवन जसरी रूपान्तरण ल्यायो, तपाईँको जीवनमा पनि रूपान्तरण ल्याउनेछ। प्रियहरू, आजै तपाईँको नजिकैको मण्डलीलाई खोज्नुहोस्, विश्वासी क्रिस्चियनहरूलाई खोज्नुहोस्, येशूको बारेमा बुझ्नुहोस् र येशूलाई भेट्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु। अनि हिजोको जीवन र भोलिको जीवनमा पक्कै पनि तपाईँले फरक पाउनुहुनेछ। अर्को कुरा, तपाईँ जतिजना विश्वासीहरू हुनुहुन्छ, क्रिस्चियन मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अगुवा पास्टरहरू हुनुहुन्छ, आजकल हामी रात दिन प्रभु येशूलाई भेट्नुपर्छ। प्रभु येशूलाई भेट्नको लागि प्रार्थनामा समय बिताउनुपर्छ। पछाडिबाट यो स्त्रीले जसरी गएर प्रभुलाई समाति अनि प्रभुले भन्नुभयो मबाट शक्ति गएको छ। तपाईँले येशूलाई भेट्नुभयो भने तपाईँमा पवित्र आत्माको शक्ति, येशूको शक्ति तपाईँको जीवनमा आउनेछ। अनि त्यसपछि तपाईँ चुप लागेर बस्न सक्नुहुन्न अनि तपाईँको जीवनमा मिराकल आउँछ, तपाईँको जीवनमा परिवर्तन आउँछ, तपाईको जीवनमा आरोग्यता आउँछ, तपाईको जीवनमा समृद्धि आउँछ। त्यसैले प्रभु येशूलाई भेट्न नभुल्नुहोस्, नबिर्सिनुहोस्, नछोड्नुहोस्। दिनदिनै प्रभु येशूलाई भेट्नुहोस्। प्रभु येशूलाई भेट्न तपाईँ विभिन्न ठाउँमा विभिन्न रुपैयाँ पैसा खर्च गरेर गइरहनु पर्दैन। विश्वास नगर्ने मित्रहरू, म यतिखेर तपाईँलाई आग्रह गर्छु, तपाईँको नजिकै येशू हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ, हेर ढोकामा उभिएर, हेर उहाँले ढोकामा उभिएर ढकढकाइरहनु भएको छ। कसैले स्वर सुनेर खोलिदियो भने म त्यस कहाँ आउनेछु, त्यो सँगै बस्नेछु र त्यो सँगै भोजन गर्नेछु। आज बेलुका तपाईँको हृदयको ढोका खोलिदिनुहोस् येशूको लागि। तपाईसँगै तपाईँको जीवनमा येशू बस्नलाई आउनुहुनेछ, खानलाई आउनुहुनेछ, सहायता गर्नलाई आउनुहुनेछ, छुटकारा दिनलाई आउनुहुनेछ। आज बेलुका नै तपाईँले तपाईँको हृदयको ढोका खोलिदिनुहोस्। तपाईँको जीवनको रूपान्तरण येशूको हातमा सुम्पिदिनुहोस्। विश्वासी मित्रहरू, तपाईँ यतिखेर तपाईँ येशूको पवित्र आत्माको शक्तिको लागि येशूलाई छुने काम गर्नुहोस्। मैले गरेकै त छु नि, वचन पढेकै छु, प्रार्थना गरेकै छु, शनिबार पास्टरले प्रचार गरेको छ, सुनेकै छु, त्यतिले मात्रै पुग्दैन। के तपाईँ आज बिहान येशूसँग भेट गर्नुभयो? के भरे बेलुका तपाईँले येशूलाई भेट्नुहुन्छ? के आज दिउँसो तपाईँले येशूलाई भेट्नुभयो? यो तपाईँ र मेरो लागि चुनौती हो। हामी थुप्रैजना अगुवा पास्टरहरूको लागि पनि यो चुनौती। त हामी रोगी बिमारीको लागि प्रार्थना गर्छौँ, अशुद्ध आत्माहरूको लागि प्रार्थना गर्छौँ, समस्यामा भएकाहरूको लागि प्रार्थना गर्छौँ। रात दिन झोला बोकेर हामी दौडिन्छौँ, फलानु संस्था र ढिस्कानु संस्था, फलानु मिटिङ र घरेलु सङ्गति भनेर दौडिन्छौँ। के येशूसँग तपाईँको जम्का भेट भयो? आज बिहान येशूबाट पाउने कुरा तपाईँले त्यो शक्ति पाउनुभयो? म एउटा पास्टर भएको हैसियतले, एउटा पास्टर भएको नाताले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, जब तपाईँ भरिनुहुन्न नि तपाईँको भाँडो पोखिँदैन। जब तपाईँ भरिनुहुन्छ अनि मात्रै त्यो भाँडो पोखिन्छ। जब तपाईँ शक्ति लिनुहुन्छ अनि मात्रै अरूलाई प्रार्थना गर्दाखेरि तपाईँबाट परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ आफ्नै शक्तिमा, आफ्नै तागतमा प्रभुबाटको स्पर्श छैन, प्रभुसँगको समय बिताएको छैन, प्रभुबाटको शक्ति लिनुभएको छैन, आफ्नै कुराले तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँ असफल हुनुहुन्छ। त्यसैले म यहाँहरू सबैलाई यो समय आग्रह गर्न चाहेँ, यतिखेर तपाईँ परमेश्वरलाई छुनुहोस्, परमेश्वरसँगको त्यो शक्ति तपाईँले लिनुहोस् अनि मानिसहरूको बीचमा तपाईँले त्यो छर्नुहोस् अनि तपाईँको जीवन साँच्चै दिन 2 गुणा रात 4 गुणा परिवर्तन हुनेछ। यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त गरेर आशिष दिउन्। धन्यवाद।